यो फोटोमा देखिरहेका महिलाहरूले गरे कसैले नगरेको अचम्मको काम सामाजिक सञ्जालमा बने रातारात भाइरल। दर्शकवृन्द, के तपाईहरू विषादी युक्त खाना खाएर हैरान हुनुभएको छ? हरेक कुरामा मिसावट पाएर वाक्क दिक्क हुनुभएको छ भने अब चिन्ता लिनु पर्दैन। जसरी हामीले आटाको सुक्खा रोटी खाइरहेको छौं, अब जौको पनि हजुरले सुक्खा रोटी खान सक्ने हुनुभएको छ। यो बेलेरै खान मिल्ने केही पनि छैन। यी महिलाहरूले आँट, हिम्मत र साहस गरेर कोदाली भेन्चर्स नाम गरेको एउटा कम्पनी खोलेका छन्, जुन कम्पनीबाट तपाईहरूलाई कुनै पनि रसायन विषादी नमिसाइकन सिधै अर्ग्यानिक खानेकुरा तपाईको किचनसम्म पुर्याउने काम गर्छन्। हाम्रो चाहिँ कुनै पनि प्रिजर्भेटिभ छैन, केमिकल छैन, अनि कलरहरू कुनै पनि छैन हाम्रो प्रोडक्टहरुमा चाहिँ। सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, अहिलेको जमानामा पनि विषादी नमिसाइकन कुनै खानेकुरा बन्छ होला र कुनै रसायनै नमिसाइकन खानेकुरा बन्छ होला र त्यो बनिहाल्यो भने कस्तो हुन्छ भन्ने तपाईलाई यदि लाग्छ भने कोदाली भेन्चर्सको फ्याक्ट्रीमै जानु होला, हेर्नु होला कसरी बन्दो रहेछ त विषादी नमिसाइकन अर्ग्यानिक खानेकुरा। साथीहरूले पनि किन हेर्नुहोस् है, जिम गर्दाखेरि खानुहुन्छ, यो बडी पनि यत्रो बन्छ, यो खायो भने है। हामी पनि यो कुरा थाहा पाएपछि फ्याक्ट्रीमै पुग्यौं। फ्याक्ट्री पुग्दा हामी तीन छक्क पर्यौं। उहाँहरूले जे भन्नुभएको थियो हामीलाई फोन मार्फत हामीले त्यस्तै पायौं। उहाँहरूले गाउँघरबाट र मेटेरियल ल्याएर फ्याक्ट्रीमा कुनै पनि विषादी नमिसाई बस प्याकेजिङ र लेबलिङ गरेर हरेकको घर घरमा पुर्याउने काम गर्नु हुँदो रहेछ। हो, अब तपाईहरूलाई पनि विषादी मुक्त खाना खाएर स्वस्थ जीवन बिताउन मन छ भने कोदाली भेन्चर्सलाई नै सम्झिनु होला। कोदाली भेन्चर्समा पनि हामी मैदालाई चाहिँ इन्ट्री नै गर्दैनौँ, चिनी पनि इन्ट्री नै गर्दैनौँ, प्लस हामीले प्रिजर्भेटिभ पनि हाम्रो कुनै पनि प्रोडक्टहरुमा राखेको छैनौँ र आर्टिफिसियल कलर्सहरू पनि हामी युज गर्दैनौँ। सकेसम्म चाहिँ हामीले 100% नेपालमै उत्पादित अन्नहरूलाई युज गरेर प्रोडक्टहरू डिजाइन गरेको हुन्छ। कोदाली भेन्चर्सले के साँच्चै नै विषादी मुक्त खाना बनाउँछ त भन्ने तपाईलाई डाउट लाग्छ भने फ्याक्ट्रीमै भिजिट गर्नु होला र आफूलाई मन लागेका खानेकुराहरू ल्याउनु होला। हामी फ्याक्ट्रीमै भिजिट गरेर त्यहाँ कसरी बनाइदो रहेछ भनेर त्यहाँको प्रोसेस पनि आजको भिडियोमा हामीले देखाएका छौं। साथै अहिले कोदाली भेन्चर्सले के प्रोडक्टहरू उत्पादन गरेर बजारसम्म पुर्याइरहेको छ र आगामी दिनमा के प्रोडक्टहरू ल्याउने तयारी गरिरहेको छ, सम्पूर्ण कुराको जानकारी यो आजको भिडियोमा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला र यी महिलाहरूले आँट हिम्मत गरेर गरेको यो कामलाई सम्मान स्वरूप सबै साथीभाइहरूमा पुर्याइदिनु होला। अब भने हामी फ्याक्ट्री नै गएर फ्याक्ट्रीको अवलोकन गरेको भिडियो हेर्नुहोस्। नमस्कार, म चाहिँ लक्ष्मी पोखरेल, कोदाली भेन्चर्सको को फाउन्डर, सँगसँगै अहिले म्यानेजमेन्टमा पनि ह्यान्डल गरिरहेको छु। नमस्ते, म शर्मिला अधिकारी। मैले चाहिँ र मेटेरियल्सहरू ल्याउनुको साथै म चाहिँ प्रोडक्सनहरू चाहिँ मैले ह्यान्डल गर्छु। प्रोडक्ट ल्याइसकेपछि चाहिँ यसरी फापर ल्याइसकेपछि हामी सुरुमा केलाउँछौँ। केलाउँदाखेरि हामीलाई नचाहिने ढुङ्गा भुसहरू यसरी निकालेर फ्याल्छौँ। सुरुमा यसलाई चाहिँ ड्राई क्लिनिङ प्रोसेस भनेर नाम दिएका छौँ हामीले। अघि हामीले त्यहाँ ड्राई क्लिनिङ गऱ्यौँ, त्यसपछि अब हामी यसलाई यो आरओ वाटरले धुन्छौँ। यो चाहिँ हामीले रिडक्स अक्सिडाइज गरेको छौँ। यसमा चाहिँ हामीले त्यसपछि ओजोन ट्रिटमेन्ट गर्ने गर्छौँ। यसमा 3-4 पानी पखालिसकेपछि सबै बालुवा माटोहरू गइसकेपछि अनि हामी यसलाई ओजोन ट्रिटमेन्ट गर्छौँ। त्यो चाहिँ हाम्रो ओजोनेटर हो, जसमा चाहिँ ओजोन ग्यास निस्किन्छ। ओजोन ग्यासले चाहिँ यहाँ रहेको सर्फेस पेस्टिसाइड यानि माथि रहेको विषादी अनि माइक्रोबियल लोडलाई पनि कम गर्छ अनि त्यो आफै अक्सिजन बनेर वातावरणमा जान्छ। त्यही भएर त्यो रिस्कबाट बाहिर छ र वातावरणमा पनि राम्रो गर्छ। यसरी जुन बबल्सहरू देखिरहनु भएको छ तपाईँले, यो चाहिँ अब ओजोनहरू यहाँ पास डाउन भइरहेको छ। अब यसले चाहिँ 10 देखि 15 मिनट हामी ओजोन ट्रिटमेन्ट गर्छौँ अनि बाहिरको पेस्टिसाइड, सर्फेस माइक्रो अर्गानिजम्सहरू सबै निस्केर जान्छ। ओजोन ट्रिटमेन्ट गरिसकेपछि चाहिँ हामी फापरलाई भिजाउँछौँ केही समय। त्यसपछि चाहिँ हामी यसलाई उमार्न छोडिदिन्छौँ। यो हाम्रो जमिनेटेड च्याम्बर भयो। त्यसपछि यहाँनिर सानो टुसाहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी टुसा उमार्छौँ पहिला। युजली चाहिँ हामीले रिसर्च पेपरमा हेर्दाखेरि फापर फ्लेक्सको चाहिँ 12 to 13% प्रोटिन हुन्छ भने यो टुसा उमारेर हाम्रो ल्याबोरेटरी चेक गर्दाखेरि चाहिँ फापर फ्लेक्सको प्रोटिन नै 22% आएको छ। त्यहाँ टुसा उमारिसकेपछि हामी फेरि एकचोटि पखाल्छौँ र पखालेर ल्याएर यहाँनिर हामी डिहाइड्रेट गर्छौँ। यसको सर्टेन % मोइस्चर भइसकेपछि चाहिँ हामी यसलाई फ्लेकिङको लागि तयार गर्छौँ। त्यहाँ चाहिँ हाम्रो डिहाइड्रेटर छ र अब यो डिहाइड्रेसनको लागि तयार छ। यो सुकाइसकेपछि चाहिँ हामी फ्लेकिङ गर्छौँ। फ्लेकिङ गर्नको लागि चाहिँ हामी यो मसिनको प्रयोग गर्छौँ। यो सिङ्गे फापर
फापरलाई अब चिउरा जस्तो फर्ममा निकाल्ने चाहिँ फ्लेकिङ भन्छौँ हामी। फ्लेकिङ गरेर फ्लेक्स बनेर आइसकेपछि चाहिँ हामी यसरी यसलाई चाल्छौँ ताकि कुनै पनि कन्टामिनेन्ट्सहरू नरहोस्, कुनै अब फलामको टुक्राहरू प्लास्टिकको टुक्राहरू नपरोस् भनेर हामी सर्वप्रथम यसरी चाल्छौँ। सुरुमा चाल्दाखेरि चाहिँ मुनिको सुजी र माथिको फ्लेक्स छुट्टिन्छ अनि यो सुजीलाई चाहिँ हामी अर्को प्रोडक्टमा युज गर्छौँ र यो फ्लेक्सहरू चाहिँ हामीले डिहाइड्रेसन गरेर प्याकिङ गर्छौँ। अब त्यो चालिसकेपछि छुट्याइसकेपछि हामीले यसरी फेरि डिहाइड्रेट गर्छौँ। डिहाइड्रेसन गर्नुको कारण चाहिँ यो मोइस्चर कम होस् र यो लामो समयसम्म टिकोस् भनेर हो, किनकि युजली कन्टामिनेसन भनेको चाहिँ दुईवटा फ्याक्टरले हुन्छ, एउटा इन्जाइमेटिक रियाक्सन अर्को माइक्रोबियल रियाक्सन, माइक्रोबियल कन्टामिनेसन भन्छ र जति हामीले मोइस्चर कम गर्छौँ त्यति माइक्रो अर्गानिजम ग्रो गर्न पाउँदैन र यसको सेल्फ लाइफ लामो हुन्छ। प्याकिङ भइसकेपछि यसरी आउँछ, यहाँ देख्न सक्नुहुन्छ 25% प्रोटिन छ र यो चाहिँ यसरी 12 जस्तो बनाएर खाए नि भयो, यसलाई सुप जसरी बनाएर खाए नि भयो। गान्धी हस्पिटलमा चाहिँ यसलाई आफ्नो मेन्युमा सुप नै बनाएर राख्नु भएको छ। यसमा हामीले सिल प्याक पनि गरेको हुन्छौँ, यसरी सिल प्याक गरेको हुन्छौँ ताकि कुनै पनि एयरभित्र नछिरोस्, हावाभित्र नछिरोस् र प्रोडक्ट नबिगारोस् भनेर एयरटाइट प्याकिङ गर्छौँ। यो चाहिँ हामीले विश्वमै पहिलोचोटि बनाएको फर्स्ट इनोभेसन भयो यो चाहिँ कोदाले भेन्चर्समा। हजुर हजुर, हामीले धेरै रिसर्च गऱ्यौँ यस्तो खालको प्रोडक्टहरू छ कि छैन भनेर। हाम्रो 1.5 वर्ष त रिसर्चमै लाग्यो, प्रोडक्ट खोज्नदेखि लिएर बनाउनदेखि लिएर सबै नै एस्पेक्टहरूमा। तर अहिलेसम्म चाहिँ हामीले भेटिनौँ यस्तो खालको प्रोडक्ट। फापरलाई नि टुसाउँ मारेर यसरी प्याकिङ गरेको चाहिँ छैन अहिलेसम्म, त्यही भएर हामी यसलाई क्लेम गर्छौँ। यो खान पनि एकदमै सजिलो छ। यसमा चाहिँ दुधमा एकैछिन राखे पनि भयो, नपकाइकन त्यत्तिकै राखेर खाए पनि भयो, एकैछिन पकाउँछु भनेर खाए नि भयो। यसमा चाहिँ दहीमा यो फापर फ्लेक्स राखेर माथिबाट फ्रुट्सहरूले टपिङ गरेर खाए पनि भयो, भेजिटेबल्सहरूसँग राखेर खाए नि भयो, यतिकै कुरुङ कुरुङ चपाए पनि भयो। अत्यन्तै सजिलो छ। यो बच्चादेखि वृद्धसम्मको लागि हुन्छ यो खाद्यान्न। अनि यो चाहिँ एन्टिअक्सिडेन्ट्स बढी भएको कारणले यसले ब्लड प्युरिफिकेसनमा पनि हेल्प गर्छ अनि कोलेस्ट्रोल बढी भएको मान्छेलाई पनि अत्यन्तै लाभदायक हुन्छ। एन्टी डायबेटिक हो यो, क्यानाडाको रिसर्चमा चाहिँ फापरलाई एन्टी डायबेटिक भनेर पनि क्लेम गरिएको छ, त्यो एन्टी डायबेटिक पनि भयो। अनि सुगर छैन, यो एकदमै प्योरली फापर मात्रै छ। अनि हामीले आफै पनि जति पनि ट्रायल गऱ्यौँ, अरू मान्छेलाई गिफ्ट दिएर हुन्छ कसरी हुन्छ ट्रायल गऱ्यौँ, धेरैजनाले वेट लस भएको भनेर क्लेम नै गर्नुभयो। अहिलेसम्म चाहिँ हामीले लन्च गरेको प्रोडक्ट भनेको चाहिँ कोदालीको फापर फ्लेक्स भयो, भेगन प्रो भयो, माइचेस भयो र प्यानकेक भयो। अनि अर्को भनेको चाहिँ सिस्नो, जुन चाहिँ हामी नेपालमा एकदम बबाल पिट्नी भन्ने उसमा चाहिँ हामी लागि परेको छौँ। अहिलेसम्म हामीले मार्केटमा लिएर आएको छैनौँ होइन। यो चाहिँ सिस्नो जुन चाहिँ जङ्गलमा पाइने सिस्नो हो, यो चाहिँ हामीले म्याग्दीबाट लिएर आएको छौँ अहिले सिस्नो चाहिँ होइन। अनि योभन्दा अहिले चाहिँ फेरि रसुवाको पनि आइरहेछ हाम्रो सिस्नो चाहिँ। अहिले चाहिँ हामीले मार्केटमा लिएर आएको छैनौँ, केही समय अझ लाग्छ हामीलाई चाहिँ, किनकि हामीले यसमा चाहिँ ट्राई गरिरहेछौँ। जस्तो होटलहरूमा चाहिँ हामीले पठाइरहेको छौँ यो चाहिँ सिस्नो। यो चाहिँ रेडी टु इट होइन। यत्तिकै यसलाई चाहिँ सिर्फ खोलिसक्नु भएपछि हजुरले लसुन अनि टिमुर हालेर झानेपछि यो खान योग्य भयो क्या। तरल पदार्थमा छ यो चाहिँ, यो केही पनि एड गर्नु पर्दैन हजुरले। सिर्फ लसुन र टिमुर झानेपछि, जस्तो अब सिस्नो लिएर आउनु पऱ्यो, केलाउनु पऱ्यो, पखाल्नु पऱ्यो, त्यो हरेक छ नि त। यो चाहिँ हाम्रो एकदम प्रोसेस पनि यति धेरै लामो छ यसको चाहिँ होइन। प्रोसेस पनि एकदम धेरै दुःख पनि छ यस सिस्नोमा चाहिँ। तर हामीले चाहिँ यसरी क्यानमा लिएर आएको छौँ। विदेशमा हुनुभएको हाम्रो कति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, अब सिस्नो खान खोजिरहनु भएको हुन्छ तर पाउनु हुँदैन। हाम्रो चाहिँ कुनै पनि प्रिजर्भेटिभ छैन, केमिकल छैन, अनि कलरहरू कुनै पनि छैन हाम्रो प्रोडक्टहरूमा चाहिँ। अनि यो चाहिँ चोखो पिठो भनेर हामीले जौँ र फापरलाई प्रपर रेसियो मिलाएर बनाएको पिठो भयो होइन। जसरी हामीले आटाको सुक्खा रोटी खाइरहेको छौँ, अब जौँको पनि हजुरले सुक्खा रोटी खान सक्ने हुनुभएको छ। यो बेलेरै खान मिल्ने केही पनि छैन, एकदम चोखो पिठो हो यो। जौँ र फापरलाई पनि टुसाउ मारेको छौँ, जौँलाई पनि माल्टिङ गरेको छौँ र पिसेर बनाएको छौँ। साथै हजुरहरूले चाहिँ अनलाइनमा पनि अर्डर गर्न सक्नुहुन्छ। हजुरले अनलाइन अर्डर गर्दा चाहिँ हजुरले 9768422407 मा चाहिँ कल गरेर अर्डर गर्न सक्नुहुनेछ। अनि हाम्रो प्रोडक्ट चाहिँ हाम्रो आफ्नो अनलाइन त छँदैछ, त्यस सँगसँगै दराजमा पनि हामीले राख्ने गरेको छ। दराजबाट पनि हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ है त।